जिन्दगीको हरेक पलमा सास हुन्जेलसम्म सास भएदेखि समस्याहरू आउँछन् र समस्याहरू समाधान गर्दै अगाडि बढ्दै जाने हो। नेपाललाई भ्रमजालमा पार्न खोज्ने र नेपालको बारेमा विश्वमा कुप्रचार गर्ने जस्ता कुराहरू र अहिले खास गरिकन सुगौली सन्धिले नेपालको भूमि भनेको कालापानी लिपुलेख क्षेत्रको जुन नेपालको नक्सामा सामेल भइसकेपछि त्यहाँ जुन व्यवहार भएको छ, नेपालका कतिपय सिमानाहरूमा जुन व्यवहार भएको छ र कतिपय सम्बन्धहरूमा त्यसले जुन देखाएको व्यवहार छ, त्यसले नेपाल खुसी हुनुपर्ने, नेपाल चाहिँ एकदम परम असल भन्दा असल मित्र भारत नै हो मात्र भन्नुपर्ने स्थिति छैन। आफ्नो निहित स्वार्थको निम्ति कोही केही पछि लाग्दिएको हुन सक्छ। त्यसकारण तिनीहरू पछिलग्गु मात्रै हुन्। पछिलग्गुहरू कहिले कुनै दिन पनि कहीँको पनि सकारात्मक सोच्ने वा नायक हुने हुँदैन। एउटाले अर्कोसँग कुरा गर्यो भने दुश्मनै देख्नुपर्ने, अर्कोले अर्कोसँग कुरा गर्नुपर्ने भने क्या स्वाद भएछ भन्ने हो नि। कहीँबाट गलत हुनु हुँदैन। राम्रो कामको निम्ति त जति पनि विधि र प्रक्रियासँग हिसाबले अगाडि बढ्नको निम्ति अनौपचारिक कतिपय छलफलहरू गर्न आवश्यक हुन्छ। नेपालले आफ्नो हितको निम्ति जसले नेपालको अहित गरेको छ, ती अहित हुने कुराहरूलाई समाप्त गर्दै अगाडि बढिरहेको सन्दर्भमा जसले नेपालको बारेमा भलो नचिताउने हुन्छ, जुन विषयको कारणले भलो नचिताउने हुन्छ, जुन विषयको कारणले थिचोमिचो गरेको हुन्छ, जुन विषयको कारणले चाहिँ उनीहरू नेपाललाई कमजोर बनाउन चाहेको हुन्छ, नेपाललाई हेप्न चाहेको हुन्छ, त्यो त अहिले नेपाल कमजोर हुन चाहदैन, नेपाल हेपिन चाहदैन। मेरो कुरा जस्ताको तस्तै मान्नुपर्छ, मेरो हितमा जे हुन्छ त्यही गर्नुपर्छ। त्यसो भए संक्षिप्तमा भन्नुपर्दा भारत नेपालको विकास समृद्धिको बाधक हो, त्यो भन्दा हुन्छ? किनकि नागरिकता विधेयक र भूगोल प्रकरणदेखि लिएर अगाडि जसरी हामीले संविधान पारित गर्यो त्यो विषयदेखि नै भारत नेपालप्रति जुन नकारात्मक छ अथवा रुष्ट छ, हामीले आफ्नो निर्णय गर्दा ऊ किन बाधक बन्छ? भारत के चाहन्छ भन्ने हो भने, समग्रमा बुझ्ने हो भने, उनीहरूको पोल्टामा बसेर उनीहरूले भने अनुसार नेपालले जे गाइडलाइन दिन्छ त्यही अनुरूप नेपाल चलिदियो भने ऊ खुसी हुने, नभए आफ्नो हितमा भएन त्यस कारणले गर्दा असन्तुष्ट हुने, असहयोग गर्ने, दबाब दिने र कतिपय सन्दर्भमा भन्ने हो भने इतिहासमा अपराधपूर्ण काम पनि गर्न पछि पर्दैन। पूर्व मन्त्री तथा नेकपाका अत्यन्त लोकप्रिय प्रभावशाली नेता लालबाबु पण्डित सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। अब अहिले देश साँच्चीकै नाजुक अवस्थाबाट गुज्रिरहेको छ। कोरोनाकै कहरले, कोरोनाकै पेन्डेमिकले र अर्कोतर्फबाट हेर्दा नेकपाभित्रको आन्तरिक समीकरणमा देखेका फेरबदलावले आज देश कहीँ कतै रोकिएको त छैन, गतिशील देश, राजनीतिमा गतिशील भएको देश कहीँ कतै रोकियो अथवा जनताको जनमतको कदर भएन भनेर तीव्र रूपमा जनताहरू आवाज उठाइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ सरले?
विश्व महामारी कोरोनाले आज देश आक्रान्त रहेको एउटा स्थिति हो र हिजो कोरोनाको कारणले गर्दाखेरि मानिसमा कोरोना कम डर बढी थियो। आज चाहिँ डर कम कोरोना बढी छ। त्यसकारणले गर्दाखेरि कोरोनाको कारणले देशमा चाहिँ जति सङ्कट हिजो थियो केही खुकुलो बनाइए पनि सङ्कट बढेर गएको छ, टरेर गएको छैन। छिटै टरेर जाओस् भन्ने चाहना छ एकतिर। अर्कोतर्फ नेपालको राजनीतिमा चाहिँ अहिले पनि संस्थागत रूपमा संस्कारगत कतिपय कुराहरू गलत हटिसकेको अवस्था छैन। त्यसकारणले गर्दाखेरि नेपालका राजनीतिक पार्टीहरूमा समाजमा देखिने प्रतिबिम्ब अझै पनि गहिराईको साथै छ र कम हुँदै गएको हो, तर अहिले बीचमा केही बढेर आएको छ। सङ्कटको बेलामा बढी एकताको आवश्यकता हुन्छ, सद्भावको आवश्यकता हुन्छ र कामलाई गति दिनुपर्ने जनताको चाहना भावना हुन्छ। तर अहिले सरकारले काम गरिरहेको छ, तर कामप्रति अझै गति पुगेन, अझै बढाउनु पर्यो र नेपाललाई जुन गति र जुन परिणाममा नतिजामुखी पुर्याउने जुन घोषणा हो, जुन चाहना थियो, जुन आकांक्षा हो त्यसलाई पुरा गर्नुपर्ने कुरा जनस्तरबाटै व्यापक रूपमा उठिरहेको छ। सरले भनेको एउटा कुरा कोट गर्न चाहे, सङ्कटको बेला एकता हुनुपर्छ। हामी विभाजित भयो भने हामी अगाडि बढ्न सक्दैनौँ, लड्न सक्दैनौँ, सङ्कटको सामना गर्न सक्दैनौँ भनेर भनिरहँदा अहिले जुन राजनीतिक दलमा जुन नेकपाको शीर्ष स्थानमा बसेका शीर्ष नेताहरू बीचको विवादले के समस्या पैदा गरेको हो? नेपालको एउटा मात्रै राजनीतिक दलमा त्यो छैन। सरले सङ्कटको बेला हामी मिलेर जानुको विकल्प छैन, सङ्कटको सामना गर्नको लागि हामी एकीकृत हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भनेर भनिरहँदा वर्तमान समयमा सत्तारूढ नेकपाभित्रको आन्तरिक समीकरणले कहीँ कतै यसभित्र समस्या पैदा त गर्ने होइन भनेर आशंका व्यक्त गरेको छ नि। नेपालको राजनीतिक दलहरूमा समाजमा रहेका राम्रा नराम्रा सबै चाहिँ गुण अवगुण प्रतिबिम्बित छन्। त्यसकारणले गर्दाखेरि नेपालको राजनीतिक पार्टीहरू अझै पनि संस्थागत र विधि सम्मत प्रजातान्त्रिक प्रक्रियामा लामो समयसम्म आफ्नो अभ्यास गरि नसकेको कारणले गर्दा कहिले टुटफुट, कहिले असन्तुष्टि र कहिले एकता साथसाथै अगाडि बढिरहेको छ, जसको परिणाम चाहे त्यो अहिलेको नेकपा होस् या त्यो नेपाली काङ्ग्रेस होस् या अन्य राजनीतिक पार्टीहरूमा पनि हामी देख्छौँ। जहाँसम्म अहिले झन्नै 2/3 नजिकमा जनताको जनमत ल्याएर सरकार सञ्चालन गरिरहेको नेकपामा जुन देखिएको छ
केही असन्तुष्टिहरू देखिएको छ। खास गरिकन नेतृत्व पंक्तिमा बढी देखिएको छ र कार्यशैलीगत कुराहरू चाहिँ छन्, कतिपय अनुशासनका कुराहरूसँग छन्, कतिपय संगठनात्मक ढाँचा र प्रक्रियाहरूमा छन् र कतिपय विचारका कुरामा पनि छन्। अलि बेला सुहाउँदो भएन कि भन्ने जनतामा छ। त्यसलाई अहिलेको महामारीमा कोरोनाको विषयमा अलिकति प्रायोरिटी दिनुपर्ने, प्राथमिकता दिनुपर्नेमा आन्तरिक द्वन्द्व निम्ताउन हुने थिएन भन्ने मान्यता तपाईँको हो। अहिले प्राकृतिक रूपमा जुन विपत्ति छ, जुन संसारभरि छ, त्यो कसैले लिएर आएको होइन। हामी पनि अछुतो छैनौँ, त्योबाट अछुतो छैनौँ। यो बेलामा यस्ता किसिमका विवादहरू सकेसम्म ननिक्लेको भए राम्रो हुन्थ्यो। नेतृत्व पंक्ति सहमतिको साथ विधि र प्रक्रियामा निर्णयहरू गरेर नेपालको संविधान ऐन कानुनहरूलाई पालना गर्दै आफ्नो मूल जिम्मेवारीलाई सामूहिक रूपमा पूरा गर्दै अगाडि बढिदिएको स्थितिमा परिणाम जनताले यो महाविपदमा पनि धेरै घबराउनु पर्ने, डराउनु पर्ने वा प्रश्न उठाउनु पर्ने स्थिति हुँदैन थियो। तर पनि यो पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई कतिपयहरूले पार्टीभित्रको समस्या नभएर यो बाह्य शक्तिको इन्ट्रेस्ट अनुसार पार्टीलाई अगाडि लग्नको लागि गरिएको हो, रचिएको मञ्चन हो भनेर भनिन्छ नि सर। अब हाम्रो नेपाल एकतिर खुला सिमाना पनि छ र अर्कोतिर संसारभरिको ध्यान नेपालतिर छ। किन ध्यान छ भने उत्तरतिर ठुला र शक्तिशाली मुलुक चीन छ, उदयमान शक्ति चीन छ। दक्षिणतिर पनि ठुला र उदयमान स्थितिमै अगाडि बढिरहेको भारत छ र कतिपय संसारका मुलुकहरूलाई आफ्नो शक्ति कमजोर हुँदै गएको ठानेर बढिरहेको शक्तिलाई पनि अंकुश लगाएर अनि उनीहरू आफ्नो प्रतिरक्षामा जुटेको एउटा स्थिति हो। त्यो स्थितिमा बीचमा नेपाल भएकोले यहाँबाट पनि के कति भूमिका खेल्न सकिन्छ आफ्नो हितमा, नेपालको हितमा होइन, आफ्नो हितमा र दुईतिरकै भन्ने हो भने अहितमा, त्यो सोच्ने शक्तिहरू नेपालमा छैनन् भन्ने भन्न सकिँदैन। र अर्कोतिर के हो भने सरकार, नेपालको सरकार, नेपालका राजनीतिक पार्टीहरू चाहिँ आफ्नो देशको हितमा भन्दा पनि उनीहरूको भावना र चाहनालाई, उनीहरूको आकांक्षालाई पूरा गरिदिए राम्रो ठान्नेहरू छन्। त्यसकारणले गर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी र यसको सरकारले दीर्घकालीन महत्त्वका कतिपय राष्ट्रियतासँग जोडिएका विषयवस्तुहरू जस्तै नेपाली भूमि फिर्ताको निम्ति कालापानी लिपु लेक लगायतका विषयहरू अगाडि संसदबाटै नक्सा सच्याउने गरिकन, नयाँ नक्सा जारी गर्ने गरिकनको निर्णय होस्। नागरिकतासँग जोडिएर जुन ऐन संशोधनमा अगाडि बढेको एउटा स्थिति हो, संघीयता कार्यान्वयनसँग जोडिएर अर्को स्थिति छ दुनियाँमा,
अन्य मुलुकभन्दा तीव्र गतिमा अगाडि बढेको। अर्को कुरा विकासको गतिमा त्यस्तै हो। पूर्वाधारहरूका दीर्घकालीन महत्त्वका आयोजनाहरू अगाडि सारेर हो र नेपालको एक किसिमले भन्ने हो भने तीनतिरबाट भारत र एकतिरबाट नेपाल एकतिरबाट चीन रहेकोले गर्दा भूपरिवेष्टित मुलुक भएको कारणले गर्दाखेरि एकतिर मात्रै आश्रित भन्दाखेरि आफ्नो थप नयाँ विकल्पहरू सहित दुईतिरै चाहिँ जुन नयाँ सम्झौताहरूको साथ अगाडि बढेको छ त्यो स्थिति पनि हो। त्यसकारणले गर्दाखेरि कतिको चाहना, कतिको भावना र कतिको आफ्नो फरक फरक लक्ष्यहरू भएको कारणले गर्दा नेपाल आफ्नो लक्ष्यमा थुप्रै कठिनाइहरू सहित अगाडि बढिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी पनि थुप्रै कठिनाइहरू, थुप्रै समस्याहरूलाई समाधान गर्दै अगाडि बढिरहेको छ। तैपनि यो बीचमा केही आन्तरिक सङ्गठनात्मक प्रणालीका कतिपय कुराहरू, कतिपय निर्णयसँग जोडिएर केही प्रश्नहरू आएका छन्। त्यो विधि र प्रक्रिया अनुरूप छलफल भइरहेको सन्दर्भमा म एउटा कुरा विश्वास दिलाउन चाहन्छु कि नेपालको अहिलेको कम्युनिस्ट पार्टी आफ्नो आन्तरिक समस्यालाई पनि समाधान गरेर अगाडि बढ्छ र सरकार र पार्टीले नेपालसँग जोडिएका गर्दैन। किन भन्दा नेपाल सुरुदेखि नै असंलग्न राष्ट्रहरूको समूहमै रहेको थियो र पञ्चशीलको सिद्धान्त मानेरै आएको छ, संयुक्त राष्ट्रसङ्घको घोषणापत्र मानेरै आएको छ। त्यसकारण नेपाल शान्तिको पक्षमा छ, नेपाल समृद्धिको लागि अगाडि बढ्दैछ र नेपालको कोही दुश्मन छ भन्ने हो भने हामीले भन्दैछौँ हाम्रो पछौटेपन, हाम्रो गरिबी नै हाम्रो दुश्मन हो। त्यसकारणले गर्दा हामी समृद्ध मुलुक बनाउने अभियानमा हामी सुखी नेपाली बनाउने अभियानमा अगाडि बढ्छौँ। कठिनाइहरू देखा पर्छन् तर ती कठिनाइहरूलाई समाधान गरेरै समृद्धिको यात्रामा अगाडि बढ्न नसक्नु त्यसमा ठाडो भारतको हस्तक्षेपले गर्दा हो। भारतले आफ्नो अनुकूल, आफ्नो हित अनुसार नेपालमा शासन व्यवस्था हुन चाहन्छ, गराउन चाहन्छ। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जसरी नेपाली भूगोल, कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरिसकेपछि भारत रुष्ट छ, प्रधानमन्त्री हटाउन चाहन्छ। यसका कारण नै नेपालमा भारत विरोधी गतिविधि उसले भने अनुसार भयो भने ऊ नेपालप्रति किन रुष्ट देखिन्छ? न नेपाल कसैको दबावमा पर्दैन, कसैको प्रभावमा पर्दैन। नेपाल आफ्नो निर्णय स्वतन्त्रतापूर्वक लागू गर्छ र गरेरै अगाडि बढ्छ। किन भन्दा नेपालको संविधान जारी हुँदाखेरि यो संविधान जारी नहोस् भन्न चाहिँ त्यतिखेर भारतले भूमिका खेलेकै हो, नाकाबन्दी लगाएकै हो। तर संविधान जारी भयो, गणतन्त्र आयो, संघीयता आयो र प्रजातान्त्रिक चुनाव भयो। प्रजातान्त्रिक चुनावबाट नेपालको जनताले बहुमतको थाई सरकार निर्माण गर्यो। थाई सरकार अगाडि बढ्दैछ भने कतिपय विषयमा भारत त्यही अपराधपूर्ण कामको कुरा नेपालले कति पटक नाकाबन्दी बेहोर्नु पर्यो? त्यो अपराधपूर्ण कामै हो, कामै हो। इतिहासमा हेर्ने हो भने उत्तरी चेकपोस्टमा नेपालको भूमिभित्र भारतीय फौजको पोस्ट रहनु त्यो गलतै थियो।
नेपालको क्याबिनेटमा हरेक निर्णयहरू गर्दा भारतीय राजदूत बस्ने र अनुमोदन गराउनु उनको उपस्थितिमा उनले नचाहेको केही पनि गर्न नसक्ने कुरा जुन बेला गरिएको थियो त्यो अपराधपूर्ण नै थियो। किन भन्दा नेपालको सार्वभौमिकतालाई स्वीकार नगरेको स्थिति हो। भौगोलिक अखण्डतामाथि कपटपूर्ण तरिकाले मात्रै स्वीकार गरेको स्थिति हो र कहिलेकाहीँ छ्यासछुस भन्ने पनि हो कि हाम्रो सिमाना त हिमाल हो भन्ने पनि हो र त्यो कपटपूर्ण विचार थियो। गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्ने नेपालमा आउँदा गौतम बुद्ध नेपालमा जन्मेको हुन्, संयुक्त राष्ट्र सङ्घमा जाँदा गौतम बुद्ध भारतमा जन्मेका हुन्। यो फरक फरक ठाउँमा फरक फरक विचार प्रस्तुत गरेर त्यसो भए भारतले आफ्नो खुफिया एजेन्सी मार्फत आफ्नो गुप्तचर मार्फत नेपालका राष्ट्रिय शक्तिहरू अथवा जुन राष्ट्रवादी शक्तिहरूलाई कुनै बाधा पुर्याएको थियो विगतदेखि अहिलेसम्म आइपुग्दा तपाईँले अपराधकै प्रसङ्ग उठाउँदाखेरि कहिलेकाहीँ हामी देख्छौँ नेपालमा आएर पनि कतिपय हत्याकाण्डहरू पनि गराइएको देख्छ। जस्तै सेन्ट्रल जेलमा नेपालका बन्दीलाई भेट्न आएर हत्या गरिएको स्थिति पनि हो। कतिपय सञ्चार उद्यमीको हत्या प्रकरण पनि हो। कतिपय ब्याङ्कसँगको आर्थिक घोटालाहरू भएका व्यक्तिहरू पनि त्यता शरणमा लिएको स्थिति पनि हो। कतिपयले नेपालको शक्ति केन्द्र राज संस्था र मदन भण्डारीको हत्याकाण्डमा पनि विदेशीको हात रहेको भनेर भनिरहँदा त्यो अवस्थामा जोड्न मिल्छ यो प्रसङ्गलाई? त्यो छानबिनको विषयवस्तु हो, अझै अनुसन्धान पुगेको छैन। त्यसकारणले गर्दा शङ्का गर्ने ठाउँ हुन्छ, प्रमाणित गर्ने आधार बनिसके। त्यसो भए राजा वीरेन्द्रको वंशनाश र मदन भण्डारीको हत्याकाण्डमा शङ्का गर्न मिल्छ भारतीय गुप्तचर? अब शङ्का गर्न मिल्दैन भन्ने होइन, तर प्रमाण नभइकन भन्न पनि मिलेन। त्यसो भए नेपालमा राष्ट्रवादी शक्तिहरू असुरक्षित भएको हो सर? ज्यानको बाजी नलगाइकन परिवर्तन सम्भव छैन र मलाई मारिदिन्छन्, मैले असहयोग पाउँछु त्यसकारण म लाग्दिनँ भन्ने हो भने त्यस्ता कायरहरू मात्र ज्यानको निम्ति सुरक्षाको निम्ति लाग्नेहरूले देश र समाजको परिवर्तनको निम्ति लाग्न सक्दैन, जनताको हितमा लाग्न सक्दैन, सामूहिक जिम्मेवारी र दायित्व पुरा गर्न सक्दैन। त्यसै कारणले हामी भन्ने गर्छौँ प्राणको बाजी लाएर पनि नेपाल र नेपालीको हितमा हामी काम गर्छौँ, गर्नुपर्छ र गलत तत्त्वहरू नेपाल भित्रकै होस् या बाहिरको होस् उनीहरूसँग सामना गरेरै अगाडि बढ्नुको विकल्प हुँदैन। किनकि नेपालको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका यहाँले पनि खेल्नु भएको छ। 2046 पछिको नेपालको राजनीतिक परिवर्तनलाई हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ? मैले राजनीतिक जीवन मेरो 44 वर्ष भएछ। 44 वर्षमा हेर्दा परिवर्तन नेपाली जनताले गरेका छन्। यसो वाहवाही गर्ने, कहिलेकाहीँ ठिकै हो भनिदिने,
यस्ता काम गर्नेहरूले जो बाहिरबाट गर्ने हुन्छन् उनीहरूले परिवर्तन पश्चात परिवर्तन त मैले गरिदिएको हो र परिवर्तनको वाहक जो हो तिनलाई पिउसो देख्ने, त्यसलाई कठपुतली देख्ने र परिवर्तनको निम्ति जो बाहिर हुन्छ उसले आफूलाई नायक देख्ने। अनि मैले खेलाएको पिउसोहरू नायकले को आदेशमा खेलेको हो, त्यसका अब पिउसोको काम छैन। नायकले जे भन्छ त्यो गर्नुपर्छ र आफूलाई नायकको रूपमा परिभाषित गर्ने काम र त्यसको छायाबाट तर्सिनेहरूको विश्लेषण ठीक हुँदैन र सजिलोको निम्ति, आशको निम्ति र एउटा व्यक्तिलाई आधार मानेर यहाँकै जीवनलाई प्रतिनिधि पात्र मानेर 44 वर्षको राजनीतिक जीवनमा जसरी तपाईले होमिनुभयो, परिवर्तनको लागि निकै नै ठुलो भूमिका खेल्नुभयो, सङ्घर्षरत हुनुभयो, कतिपय समयमा जेल नेल पर्नुभयो। 44 वर्ष अगाडि तपाईले जसरी राजनीति सुरु गर्नुभएको थियो, 40-50 वर्षको अवधिमा मैले देखेको नेपाल यस्तो हो भनेर तपाईले त्यतिखेर परिकल्पना गर्नुभएको थियो ताकि आज यो दिन आएको छ? मैले सुरुमा राजनीतिमा लाग्दाखेरि कलिलो सपना थियो। अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ, समस्यालाई चिर्दै गयौँ, समाधान गर्दै गयौँ, नयाँ समस्याहरू आउँदै गयो, ती पनि चिर्दै आयौँ र अहिलेसम्म धेरै सफलताहरू प्राप्त भएका छन् र अझै पनि धेरै सफलताहरू प्राप्त गर्न बाँकी छ। त्यो लक्ष्य सबै पुरा भयो भन्ने होइन, तर कसैले काल्पनिक सोचको आधारमा आफूलाई त्यही रमाउँछन् र काल्पनिक सोचमा लाग्नेहरू समस्या देख्दैन र समाधान पनि देख्दैन र आफूले अगुवाई पनि गर्दैन। त्यसै कारणले मैले सुरुदेखि नै लाग्दा जुन सुरुको अवस्था थियो म पनि कलिलो थिएँ, म पनि परिपक्व थिइनँ र बिस्तारै परिपक्व बनाउँदै बनाउँदै समस्यासँग जुझ्दै समाधान गर्दै कठिन भन्दा कठिन दिनहरू अर्थात् तपाईले सुन्नु भएको छ गोलघर भन्ने, गोलघर हो काठमाडौँको सेन्ट्रल जेलभित्र छ। सानो एउटा खाट जत्रो कोठामा त्यही दिशा पिसाब गर्ने, त्यही बाहिरबाट ल्याएको खाना खाने, त्यही सुत्ने, त्यो दिनबाट पनि बिताएर आयौँ। यातना पनि दिइयो, यातना पनि खायौँ सेन्ट्रल जेलमा। सेन्ट्रल जेलमा एक पटक होइन, पटक पटक म सेन्ट्रल जेल 3 पटक बसेँ। जीवन नै धरापमा हुने खालको यातना थियो अथवा कस्तो थियो? मैले 96 दिन चाहिँ काठमाडौँको हनुमान ढोकाको डिएसपीमा बस्दाखेरि म अब बाँचेर फर्किन्छु भन्ने पनि मलाई लागेको थिएन। तर त्यतिखेर हनुमान ढोका ब्रेक गराएर पछि चाहिँ सेन्ट्रल जेलमा आउँदा अब धेरै दिन बाँच्दिनँ भने त्यतिखेर मैले अहिलेको सामान्य प्रधानमन्त्रीज्यू पनि जेलमै त्यहीँ हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ झापा आन्दोलनका साथसाथै थिए धनकुट्टाको छिन्ताङ आन्दोलनका र अर्घाखाँचीको हरेभरे काण्डका साथीहरू हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ म त अब मर्छु होला, ला बाँच्दिनँ होला। लामो समय 96 दिन चिसो छिरीमा सुताएर राखेको स्थितिमा जाडो महिनामा मेरो जिउ पुरै सुनिएको स्थिति थियो र आउँदाखेरि मलाई छिन्ताङ आन्दोलनको एकजना साथीले भन्नुभयो म एउटा
तरिका बताइदिन्छु, तपाईँ बाँच्नु पनि हुन्छ र स्वस्थ पनि बन्नुहुन्छ भनेर मैले सेन्ट्रल जेलमै मलाई चाहिँ त्यतिखेर लोकल काँचो अन्डा बिहान खाली पेटमा एउटा दिनको खानुस् त यो सब ठिक भएर जान्छ भनिसकेपछि मैले 15 दिन जति खाएपछि म निको भएँ र जुन तहमा म पुगेको थिएँ त्यहाँबाट फेरि मलाई शक्ति प्राप्त भयो, त्यही भित्र पनि शक्ति प्राप्त भयो र मैले लगातार सोच्ने गर्छु कि कहिलेकाहीँ निराशा आउँदैन भनेर होइन, तर सकारात्मक सोच राख्ने हो भने निराशालाई पनि चिरेर जान सकिन्छ, समस्यालाई समाधान गरेर जान सकिन्छ। जीवन चक्र नै यो हो, सुख दुःख। त्यस कारणले गर्दाखेरि म आत्तिदिँदैन, किनभने त्यही भित्र सुख दुःख भित्र नै रमाइसकेको हुनाले गर्दा कसैलाई लाग्ला जिन्दगीमा मैले सुख बाहेक दुःखै देख्नु हुँदैन र कसैलाई लाग्ला मैले दुःख बाहेक सुखै देखेको छैन भन्ने हो भने यी दुईटै विचार गलत हुन्। न संसारमा कहिले यस्तो थियो न भविष्यमा कहिले यस्तो हुनेछ। त्यस कारणले गर्दाखेरि हामी देख्छौँ नि कि दरबारमा रहेकाहरू पनि उहाँहरूको इतिहास हेरौँ, विगतदेखि वर्तमान, चाहे रामायणमा रामको सुख दुःखको हेरौँ, चाहे महाभारतमा चाहिँ महाभारतको सुख दुःखको हेरौँ, चाहे पछिका हेरौँ, संसारका देशहरूको हेरौँ, नेपालको पनि हेरौँ, अनि के हुन्छ भन्ने हो भने भित्रैदेखि स्फूर्ति जागेर आउँछ र गलत कामहरूसँग चाहिँ जुझ्ने आँट हुन्छ र त्यसलाई चाहिँ गलत कामलाई परास्त गरेर अगाडि जान सक्ने स्थिति हुन्छ। त्यसैले गर्दा मैले भन्दै आएको छु, अहिले नेकपा फुट्दा पनि फुट्दैन र जुट्दा पनि नजुटेको र सरकार ढल्दैन। तर सरकार ढलाउने खेल भइरहेको छ नि त। खेल खेल्नेहरू एउटा अध्यक्षले अर्को अध्यक्षको अनुहार हेर्न चाहँदैन, पानी बाराबार भएको स्थिति छ। नहोलान् भन्न सक्दिनँ, तर के हुन्छ भने कहिलेकाहीँ मन मिलेन भने मन मिलाउनको निम्ति दुईतिरै जुन पक्ष हुन्छन् अलि पारा तातेको हुन्छ क्या, टेम्परेचर तातेको बेलामा अनि एकले अर्काको कतिपय कुरा नसुन्ने। तर पनि गठबन्धन गर्दा मन मिल्ने, एकीकृत हुने, पछिल्लो समय पदकै लोभमा विभाजित हुन गठबन्धन गर्दा मात्रै नभनौँ न, कतिपय गोप्य बेलामा दुईजना पनि कतिपय लिखित गर्नुभएको छ नि, त्यो मन मिलाएरै गर्नुभएको हो नि त। कतिपय बेलामा मन मिलेन भने अलिअलि ङ्यार र ङ्र त अलिअलि हुन्छ नि, अहिलेको ङ्यार र ङ्र नै हो। त्यस कारणले उहाँहरूले बसेरै मिलाउनुहुन्छ, कमिटी प्रणालीबाट अगाडि बढ्नुपर्छ। अहिले जसरी नेतृत्वको एकता जरुरी छ। प्रचण्डले वामदेव गौतमलाई भेट्नको लागि निवासमा पुग्नुहुन्छ, फेरि केपी शर्मा ओली पुग्नु भएको थियो। यसले गर्दा आफ्नो पक्षमा पार्नको लागि निकै नै दौडधुप भइरहेको हो पार्टीभित्र। होइन, घरमै कहिले काहीँ देख्नुहुन्छ नि, घर परिवारभित्र कहिले कोसँग कुरा हुन्छ, कहिले सामूहिक हुन्छ, कहिले द्विपक्षीय हुन्छ, कहिले त्रिपक्षीय हुन्छ, कहिले बहुपक्षीय हुन्छ नि। पार्टी पनि त एउटा घर हो नि, यो देश एउटा घर होइन। त्यस कारणले गर्दाखेरि छलफल हुनु अनौठो कुरा। त्यस कारणले हेर्नुभयो भने संसारको हरेक देशमा संसदमा पनि लबी हुन्छ। त्यो लबी भनेको के हो भने अनौपचारिक गफ गरेर अनि वातावरणलाई सहज बनाउने हो। संसारका हरेक प्रधानमन्त्रीका सुत्ने कोठा मात्र होइन, अलग अलग कोठा हुन्छन् गफ गर्नको निम्ति। राष्ट्रपति भवनमा जानुभयो भने अलग अलग कोठा हुन्छ, विभिन्न लबी हुन्छ, विभिन्न स्ट्यान्डर्डका हुन्छन्। किन हुन्छन् भन्ने हो भने विभिन्न स्ट्यान्डर्डबाट गफ गर्नुपर्ने हुन्छ। कहिले सामूहिक गर्नुपर्ने हुन्छ, कहिले द्विपक्षीय, कहिले बहुपक्षीय, कहिले विभिन्न पक्षीय गफहरू गर्नुपर्ने हुन्छ र वातावरणलाई सहज सकारात्मक रूपमा लैजानु पर्ने हुन्छ। संस्थागत ठाउँमा
यो जहाँ पनि हुन्छ, संसारभरि हुन्छ। त्यस कारणले नभएको बेलामा सामूहिक रूपमा कतिपय बेलामा भएन भने निजी ठाउँहरूमा पनि हुन्छ नि। आज तपाईँ आउनु भएको छ, निजी निवासमै आउनु भएको छ होइन, कतिपय बेलामा सामूहिक ठाउँमा पनि भेट्नुहुन्छ सूचनाहरू लिन। त्यसो भए अहिलेको अवस्थामा हेर्दा पार्टी विभाजित पनि हुँदैन, पार्टी विभाजित पनि हुँदैन, सरकार ढल्दैन र अब सहमति र सहकार्यको साथ अगाडि बढ्दा त्यहाँभित्र आन्तरिक परिवर्तनहरू त हुन्छ। त्यसो भए केपी शर्मा ओली 5 वर्षको लागि प्रधानमन्त्री हुने निश्चित हो। मैले आन्तरिक परिवर्तन हुने अनुसार तपाईले सहमतिको साथ पार्टीले कसैलाई प्रधानमन्त्रीमा संवैधानिक कानुनी रूपमा अगाडि बढ्ने हो भने प्रधानमन्त्री फेरिन सक्दैन भने होइन, तर सहमति विपरीत एक कोहरो र एक पक्षीय हिसाबले पार्टीमा र सरकारमा जतिसुकै तितो भए पनि परिवर्तन सम्भव छैन। त्यसो भए अर्ली महाधिवेशनको आह्वानलाई तपाईँ कसरी हेर्नुहुन्छ? महाधिवेशन केन्द्रीय कमिटीले, महाधिवेशनसम्म केपी शर्मा केन्द्रीय कमिटीले प्रधानमन्त्री पनि केन्द्रीय कमिटीले चैत्र 25 देखि महाधिवेशन गर्ने भन्ने निर्णय गरिसकेको छ। तर मङ्सिरमा महाधिवेशन हुन्छ भन्ने नेताले बोलिदिएको न हो। विधि र प्रक्रिया निर्णयमा त भएको होइन नि, बोलिदिँदैमा हुन्छ कि संस्थागत निर्णय चाहिन्छ। संस्थागत निर्णय चैतमा हो यही वर्षको। अर्कोतर्फ भन्ने हो भने यो जुन महामारी चलिरहेको छ यसले कुन रूप लिन्छ अझै अन्दाज गर्न नसकिरहेको स्थितिमा महाधिवेशन छिटो पनि आउन सक्छ, ढिलो पनि हुन सक्छ। महाधिवेशन सम्भव हो यति बेला कोरोनाको जुन कहर भइरहेको बेला? रूप परिवर्तन गरेर सम्भव छ, सम्भवै छैन भन्ने होइन। मैले किन भन्न खोजेको हो भने पहिला 3250 को भेला गरेर महाधिवेशन हुन्थ्यो, एउटै हलमा कोचिएर हुन्थ्यो। तपाईले देख्नुहुन्छ नि कति हजार, अहिले कोरोना नभएको भए लाखको आमसभा कतिवटा भइसक्थ्यो। तर अहिले तपाईले देख्नुहुन्छ नेपालमा त सुरु भएको छैन, तर होला अहिले जुम मार्फत एउटा तहसम्म 100-150 सम्मको छलफल चलिरहेको छ। तर भारतमै देख्नुहुन्छ एकैचोटि हजारौंको बीचमा जाँदैछ उनीहरू। त्यस कारणले अब भर्चुअल किसिमले बढी भन्दा बढी हजारौंसँग भेट्ने, छलफल गर्ने कुरा हुनै सक्दैन भन्ने होइन, प्रविधिहरूको विकास गरेर पनि हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले देख्यौं नि, देखिरहेछौं नि, कतिपय विवाहहरूमा कति हजारसम्मको मान्छे पुग्छ नि। तर अहिले कतिपय ठाउँमा त मैले फोटो देखाएको छु, विवाहमा गएको 5 जना बसेको, दुलाले मोटरसाइकल चलाएको, दुलै चाहिँ पछाडि बसेर घर आएको देखिन्छ नि। त परिस्थिति जन्य न हो, परिस्थिति अनुसार चल्नु पर्यो, परिस्थिति अनुसार चल्नुपर्छ, परिस्थिति अनुसार निर्णय गरेर जानुपर्ने हुन्छ। सरसँग म थोरै मधेसको इस्युमा केन्द्रित भएर बहस गर्न चाहे। मधेसको जनताहरूको अवस्था, मधेसको दलहरूले जसरी
मधेसमा भएका विभिन्न समस्याको हामी समाधान गर्छौँ, समृद्धिको यात्रा आउँछ भनेर बारम्बार प्रचार गरिरहँदा मधेसी जनताहरूको नाममा राजनीति धेरै भयो, तर आर्मीबाट जनताहरू मारिन्छन् अथवा त्यहाँको व्यतिथि र विसङ्गतिलाई तपाईँले कसरी हेर्नुहुन्छ? मधेसमा जनसङ्ख्याको चाप पनि छ, धेरै राम्रो सोच्ने व्यक्तिहरू छन्, समाज छ। अब कहिलेकाहीँ कतिपय प्रसङ्गमा घटना परिघटनाहरू पनि हुन्छन्। त्यसकारणले कुनै घटना यदि गलत भएको छ भने घटना त घटिसकेको हुन्छ, अपराध गर्ने दण्डित हुनुपर्छ। मेरो मान्यता यो हो। किनकि मधेसलाई प्रतिनिधि गरेर धेरै प्रतिनिधिहरू शीर्ष स्थानमा पुग्नु भएको छ। अब अर्को कुरामा भन्न चाहन्छु, कतिपय राजनीतिक दलहरूले हिजो म मात्र मधेसको नेता हुँ, मेरो पार्टी मात्र मधेसको हो र कतिले त धोती टोपीको भनेर आन्दोलनै गरे। अहिले हेर्नुहुन्छ कोही पनि त्यसरी लागेको छैन। अनि के भयो भने कतिपय नेताको परिवारमा इन्टरकास्ट विवाह भयो, अनि घरभित्रै भएपछि त हिजो त्यो गलत सोच बोक्नेहरू थिए, आज आफूमा रूपान्तरण भएर आएका छन्। हिजोका मधेसको मात्रै पार्टी हो भन्नेहरू आज देशको पार्टी हुँ भन्न थालेका छन्, हिमाल पहाड तराईको पार्टी हो भन्न थालेछन्, धोतीको पनि पार्टी हो, टोपीको पनि पार्टी हो, पूर्वको पनि हो, पछिको पनि हो, यही लुगा लाउने वा यही जात धर्म अथवा यो समुदायको वा यो भूगोलको मात्र पार्टी हो भन्न छोडिसके। त्यसकारण त्यो इतिहास भइसक्यो। अब इतिहासको घाउलाई कोट्याउन आवश्यक छैन। अर्को कुरा के हो भने तराई मधेसमा विकासको समस्या हो, पूर्वाधार नेताको समस्या होइन। नेताको समस्या, नेता त जति पनि छन्, नेता जति पनि छन् र थुप्रै नेताले हिजो विश्वासघात गरिसकेको हुनाले जसरी आए उदाए हराए। अहिले पनि भन्नुहुन्छ भने म त तराई मधेसबाटै हो, पटक पटक त्यहीँबाट जित्छु। यसै पटक भन्नुभयो भने तराई मधेस समृद्धि कार्यक्रम मैले आफूले नयाँ सोचको साथ ड्राफ्ट गरेर 5 वर्षमा 28 अरब 50 करोडको टार्गेट सहित सुरुवात गरे। म अहिले मन्त्रीमा छैन, तर अहिले तराई मधेस समृद्धि कार्यक्रम 4वटा मन्त्रालय अन्तर्गत चलिरहेको छ। तराईको 22 जिल्लाको निम्ति स्पेशल प्रोग्राम हो। हिमालको निम्ति अलग्गै हो, पहाडको निम्ति त कतिवटा प्रोजेक्ट छँदैछ, सिँगै देशभरिको प्रोजेक्ट त छँदै थियो। तर तराई मधेस समृद्धि अन्तर्गत तपाईँले हेर्नुभयो भने झन्डै 250 भन्दा बढी ठाउँमा सामुदायिक भवनहरू बनेका छन्, थुप्रै स्कुलहरू बनेका छन्। तराई मधेसका 450 जतिको त पक्की घर बनाएर अनि त्यो घरमा सबभन्दा विपन्न गरिब सुकुम्बासीहरूलाई घरमा घरको साँचो दिएर बसाउँदै गइरहेका। तर पनि समाजमा भएको विकृति र विसङ्गति व्यतिथिहरू त यथावत भएको अवस्था हो नि त। दाइजोको नाममा कतिहरू छोरीहरू चेलीहरू जलाइन्छन्, विसङ्गति विकृति अवस्था न्यून छ। एउटा चाहिँ गाइडलाइनको भरमा एकै दिनमा एकै रातमा
जतिसुकै कडा कानुन बनाए पनि त्यो समाप्त हुँदैन। तर समाजलाई चेतना त दिन सकिन्छ नि त जनप्रतिनिधि मार्फत। हो, चेतना भरिँदै गएको कारणले गर्दाखेरि मात्रा घट्दै गएको छ, मात्रा घट्दै गएको छ। हिजो जनताको समस्या न्यूनीकरण गर्नको लागि, सुल्झाउनको लागि त्यही नेता जनताको मत लियो। अहिले तपाईँले देख्नुभयो भने सामूहिक विवाह गराउने र सामूहिक विवाहमा केही सामूहिक रूपमा गिफ्ट दिने प्रचलन पनि तराई मधेसमै सुरु भएको छ। बाल विवाह थियो, बाल विवाह थियो, त्यसलाई समाप्त गरिँदैछ। बेटी बचाऊ अभियानै सुरु गरेको छ 2 नम्बर प्रदेशमा। सकारात्मक कुरा हो नि। अझै छात्राहरूलाई साइकलहरू तर नारामा भइदियो नि त। साराका सारा छोरी दाइजोमा लुटिन्छन्। अपराध कहाँ हुँदैन? काठमाडौँमा अपराध हुँदैन? त्यसो भए पहाडको अपराध देखाएर मधेसको अपराध तोप्नु पनि त मिलेन नि। कहीँको पनि अपराधले छुट पाउनु हुँदैन। कहीँको पनि अपराधले छुट पाउनु हुँदैन। अपराधको मात्रा अनुसार चाहिँ दण्डित हुनुपर्छ। र तपाईहरुले देखिराख्नु भएको छ, देख्नुभयो नि त, डिआइजीले श्रीमती मारेको र केही बसेर फेरि अदालतले छोडेको। जनताको आक्रोशपछि फेरि चाहिँ पुनरावलोकनको बाटोमा गइरहेको स्थिति हो। त्यसकारणले गर्दाखेरि अपराध कहाँ हुँदैन, कुन तहमा हुँदैन? गरिबमा मात्र अपराध हुन्छ, धनीमा अपराध हुन्छ। सबभन्दा बढी सुरक्षा दिनुपर्ने, चेतना फैलाउनु पर्ने, सबभन्दा बढी कानुन बुझेकाहरू। कानुन फितलो भएर अपराध बढ्छ कि? कानुनको पालनकर्ताले नै अपराध गर्यो भने के हुन्छ? उ दण्डित हुन्छ कि हुँदैन? त्यसको पछिल्लो उदाहरण रञ्जन कोइरालाको हो। मैले भन्दैछु अपराध कहाँ हुँदैन, कुन मात्रामा हुन्छ भने अपराध भइसकेपछि अनि मात्रै त्यसको उपायहरू हुन्छन्, दण्डित गर्नुपर्ने हुन्छ। अनि अपराध पनि गर्ने अनि मानवीयता देखाएर छुट्न पनि कोसिस गर्ने, जुन गलत कुराहरू छन् जसलाई साथ दिन सकिँदैन। अपराधीलाई दण्डित गर्नै पर्छ। अपराधीलाई कसैले पनि कुनै नाममा छुट वा पुरस्कृत गर्नु हुँदैन। कुनै पनि हालतमा अपराधीलाई छुट र पुरस्कृत गर्नु हुँदैन, उन्मुक्ति दिनु हुँदैन। ठिक सर, अन्तिममा छौँ। अब जाँदा जाँदै नेकपाको अवस्थामा देखिएको फेरबदललाई लिएर अथवा नेकपाले चाल्नुपर्ने कदम एउटा लोकप्रिय नेताको मार्फत के सुझाव दिन चाहनुहुन्छ वर्तमान नेता? मैले आम देशवासीमा निराशा नछाओस्, नेकपाको नेतृत्वलाई समस्यालाई छिटो समाधान गरेर सकारात्मक सन्देश दिनुस्। सरकारलाई अहिले जुन गतिको साथ सरकार छ, यसलाई अझै गति दिने काममा लाग्नुस्। जनताले धेरै आशा र विश्वास राखेको छ, त्यो आशा र विश्वासलाई टुट्न नदिनुस् र आशाको ठाउँमा निराशा थपिन नदिनुस् र आफ्नो विश्वास भरोसा नगुमाउनुस्। यही नै बाटोमा म पनि मेरो तर्फबाट सक्दो योगदान पुर्याउँछु र जनताको आशा र विश्वास पनि यही भएकोले गर्दा सबैले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य र जिम्मेवारी इमानदारीपूर्वक पुरा गरौँ भन्ने म विश्वास र आग्रह गर्न चाहन्छु। ठिक छ सर, कोरोनाकै कहरमा निकै नै प्रतिकूल समयका बावजुद हामी देशको बारेमा विकास गर्न, देशको बारेमा, समाजको बारेमा अलिकति जान्ने प्रयास गऱ्यौँ। तपाईको विचारको लागि हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।